हेलो नमस्ते वेलकम टु एसपी इन्टरनेसनल च्यानल सन्चै हुनुहुन्छ। आज म तपाईहरू सामु सबैलाई मनपर्ने एग या अन्डा करीको रेसिपी लिएर आएको छु। अन्डा सबै उमेरका मानिसहरूलाई मनपर्ने पौष्टिकताले भरिपूर्ण भएको खानेकुरा हो। यसको सेतो भागमा प्रोटिन धेरै पाइन्छ भने पहिलो भागमा प्रोटिन लगायत क्यालोरी अनि अरू धेरै हाम्रो शरीरलाई चाहिने महत्त्वपूर्ण पौष्टिक तत्त्वहरू पाइन्छ। यसलाई धेरै तरिकाले बनाएर खान सकिन्छ। त्यसमध्येमा आज म अन्डा करीको रेसिपी लिएर आएको छु। हजुरहरूले पनि घरमा यो ट्राई गर्न सक्नुहुन्छ। तपाईहरूले अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र यस्तै नयाँ मिठो रेसिपीको लागि बेल आइकन पनि प्रेस गरिदिनु होला। तपाईहरूको सहयोग र सपोर्टको लागि एसपी च्यानल कृतज्ञ छ। अन्डा करी बनाउनको लागि सबभन्दा पहिला हामीले अन्डा बोइल गर्दैछौँ। अन्डालाई चाहिँ तातो पानी उम्लिरहेको पानीमा हाल्दाखेरि अन्डाको त्यो सफ्टनेस चाहिँ बढ्छ। त्यसैले थोरै नुन पनि हाल्दैछु म, चाँडै बोइल हुनलाई सहयोग गर्छ। प्याज काटौँ। जुन शेपमा मैले काटेको छु त्यही शेपमा काट्नु भयो भने टेस्ट राम्रो दिन्छ, यसले टेक्सचर राम्रो बन्छ। अन्डा अब बोइल भएर सेलाइसक्यो। यसलाई हामी छोडाउँदैछौँ। ल हेर्नुहोस् त कति सजिलैसँग छोडाउन सकियो। तपाईहरूले पनि यसै गरी बोइल गर्नुभयो भने कहिले पनि अन्डा छोडाउँदा बिग्रिँदैन र सजिलै छोडाउन सक्नुहुनेछ। त्यस पछाडि हामी एउटा काँटा चम्चा लिएर अन्डाको बीचमा चाहिँ यसै गरी जसरी मैले देखाएँ त्यसरी नै घोप्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ तेल मसलाहरू जुन हामी हाल्छौँ त्यो चाहिँ अन्डाको भित्रसम्म जान्छ र मिठासता बढाउँछ। र यसले गर्दा फ्राई गर्दा प्यानमा टाँसिने सम्भावना पनि हुँदैन। चाहिने सामग्रीहरूमा प्याज, लसुन, हरियो खुर्सानी, सानो पारेर राखेको काटेको गोलभेडा र अघि जुन हामीले रेडी बनाएर राखेको थियो त्यो अन्डा र दही। अरू सामग्रीहरू मैले लिस्ट बनाएर तल राखिदिएको छु, हेर्नुहोला। हाम्रो प्यान चाहिँ तातिसक्यो। म तेल हाल्दैछु। तेल चाहिँ राम्रोसँग तातिसके पछाडि हामी हाल्दैछौँ जिरा। जिरालाई राम्रोसँग फुराउँ। मेथी पनि हाल्दिउँ र हरियो खुर्सानी पनि तेलमा राम्रोसँग फुराउँ। प्याज हाल्दिउँ। लसुन पनि हाल्दिउँ। यसलाई चाहिँ राम्रोसँग चलाएर तेलमा फ्राई गरौँ। मिडियम लो हिटमा राम्रोसँग फ्राई भइसके पछाडि हामी हाल्छौँ अघि काटेर राखेको गोलभेडा। यसलाई चाहिँ राम्रोसँग चलाएर मिक्स गर्नुपर्छ। 2 मिनेट पछाडि गोलभेडा आधा जति पाके पछाडि हामी हाल्छौँ बेसार, चिली फ्लेक्स, जिराको धुलो, नुन स्वाद अनुसार, त्यसलाई चाहिँ राम्रोसँग चलाउनु पर्छ ताकि सबै मसलाहरू सबैतिर पुगोस् र राम्रोसँग पाकोस् पनि। अलिअलि पाकिसके पछाडि हामी चाहिँ हाल्छौँ अदुवा लसुनको पेस्ट। 2 मिनेट जति छोपेर पकाए पछाडि राम्रोसँग पाकिसकेको छ, हेर्नुहोस् त। अब चाहिँ ग्यास बन्द गरिदिनुपर्छ र यसलाई चिस्याउन दिनुपर्छ। चिसो भइसके पछाडि ब्लेन्डरमा राखेर हामी चाहिँ यसलाई ब्लेन्ड गर्छौँ। राम्रोसँग मिन हुने गरेर ब्लेन्ड गर्नुपर्छ। अब हामी एउटा भाँडोमा तेल तताउँ। 2-4 वटा सुकमेल हाल्दिउँ र अघि जुन हामीले बनाएर राखेको अन्डा छ त्यो पनि हाल्दिउँ। नुन र बेसार यो अन्डाको लागि मात्र हालौँ, थोरै थोरै। राम्रोसँग यसलाई फ्राई गरौँ तेलमा।
यसरी चाहिँ 2 मिनेट जति तेलमा राम्रोसँग फ्राई गरिसके पछाडि अन्डा चाहिँ हल्का गोल्डन ब्राउन कलरको देखिन थाल्छ। त्यस पछाडि चाहिँ हामी हाल्छौँ अदुवा लसुनको पेस्ट, थोरै गरम मसला र खोर्सानीको धुलो पनि। यसलाई चाहिँ राम्रोसँग मिडियम लो हिटमा तेलमा फ्राई गरिसके पछाडि हामी हाल्छौँ चिसो बनाएर राखेको दही, अघि जुन हामीले पेस्ट रेडी गरेको थियौँ ब्लेन्डरमा ब्लेन्ड गरेर त्यो पनि हाल्दियौँ। यसलाई चाहिँ राम्रोसँग चलाउँ। दस देखि 15 मिनेट चाहिँ राम्रोसँग मिडियम लो हिटमा यसलाई चाहिँ पकाउनु पर्छ। जति धेरै पकाए त्यति मिठो हुन्छ। त्यस पछाडि चाहिँ हामी 1 चम्चा घिउ, प्योर घिउ माथिबाट हालिदिन्छौँ। यसले चाहिँ राम्रो बास्ना दिन्छ र स्मुथनेस पनि बढाउँछ। यसलाई चाहिँ राम्रोसँग सबैतिर पुग्ने गरेर चलाउनु पर्छ। ल हेर्नुस् त कति राम्रो टेक्सचर अनि स्मुथ भयो। अब हामी यसलाई 5 देखि 7 मिनेट मिडियम लो हिटमा पकाउँछौँ ताकि ग्रेभी अलिक बाक्लो होस् अनि अझ मिठो पनि। जति धेरै पकाए त्यति धेरै मिठो हुन्छ। ल कुरै कुरामा हाम्रो अन्डा करी पनि रेडी भयो। एकदम मिठो र खाउँ खाउँ लाग्ने देखियो। तपाईहरू पनि घरमा साथीभाइ र फ्यामिली मेम्बरहरूसँग बसेर यसरी बनाएर इन्जोय गर्न सक्नुहुन्छ। घरमा बनाउनुस् र हाम्रो कमेन्ट बक्समा लेख्नुहोस् कस्तो भयो भनेर। तपाईहरूले यसलाई चिउरा, रोटी, खाना जेसँग पनि सर्भ गर्न सक्नुहुन्छ। हेर्नुस् त मैले आज यसरी सर्भ गरेको छु। तपाईहरूलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है। कुनै नयाँ खानेकुराको रेसिपी चाहिएको छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हामी अपकमिङ भिडियोमा बनाएर देखाउनेछौँ। साथै हाम्रो युट्युब च्यानललाई लाइक, सेयर र सब्स्क्राइब पनि गरिदिनु होला। यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। चाँडै भेटौँला।